हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकार गर्ने तर तपाईँ बचाउनुहुन्न। तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको कुरा दुरुपयोग हुन्छ। प्रिय मित्रहरू, आज म तपाईँहरूको माझमा एकजना यस्ता अगमवक्ताको पुस्तक लिएर आएको छु जसको नाम हो हबकुक, जसको नाउँको अर्थ हुन्छ अङ्गालो हाल्ने व्यक्ति, अङ्गालो हाल्ने काम, अर्थात् परमेश्वरले प्रेम गर्नुहुन्छ अथवा परमेश्वरलाई प्रेम गर्ने व्यक्ति, यो प्रकारको अर्थ हबकुकले दिँदछ। सामान्यतया परमेश्वरका जनहरूले, अगमवक्ताहरूले परमेश्वरले मानिस जातिप्रति गर्नुभएको, दिनुभएको आज्ञा, आदेश, चेतावनी, चुनौती, आज्ञा प्रतिज्ञा लिइकन आउँदछन्। तर यी यस्ता अगमवक्ता हुन् जसले मानिस जातिको तर्फबाट, अगमवक्ताको तर्फबाट, आफ्नै तर्फबाट, धर्मीजनको तर्फबाट, हे परमेश्वर, तपाईँ किन यस्तो अन्याय भइरहन दिनुहुन्छ? न्याय गर्नुहुन्न, किन मलाई यी कुराहरू, उपद्रवहरू हेर्न लगाउनुहुन्छ भनिकन प्रश्न गर्ने आँट गरेर, प्रश्न गरेर परमेश्वरलाई प्रश्न गरेका छन्, परमेश्वरको सामने गएका छन्। यिनी अगमवक्ता ईसा पूर्व 607-8 को समयमा उनले यो पुस्तक लेखेका थिए भनिन्छ। अनि यसको 2-3 वर्ष पछाडि 605 अनि इस्रायलको दक्षिणी राज्य यहुदा पनि कल्दीहरूको, बेबिलोनको उदाउँदो शक्तिको सामने निह बनिकन ऊ पनि अनि निर्वासनमा लगियो, कैदमा लगियो। यस्ता दुष्टहरू, अधर्मी जातिहरू वरिपरि मौलाउँदै गएको अनि यहुदा देशको अस्तित्व सङ्कष्टमा भएको देखेर यहाँ हबकुकले परमेश्वरमा गुनासो, प्रश्न, चिन्ता, फिक्री जाहेर गरेका छन्। अनि परमेश्वर यति कमजोर हुनुहुन्न कि आफ्ना जनले आएको प्रश्नमा, चिन्तामा, गुनासोमा, फिक्रीमा उहाँ क्रोधित हुनुहोस्, तर उहाँले उत्तर दिनुहुन्छ। आज हामी हबकुकको 1-2-3 अध्याय नै हामी पूर्ण रूपमा हेर्दै पढ्दै जानेछौँ र परमेश्वरको वचनलाई आफै काम गर्न हामी दिनेछौँ। यसरी जब उनले यहाँ सुरुमा हामी देख्छौँ एउटा बोझ छ, उनको हृदयमा, मनमा, समाजमा एउटा पीडा छ, बोझ छ, अन्य अत्याचार फैलिएकोमा बोझ छ। अनि यो बोझ उनले जब व्यक्त गर्छन् अनि त्यहाँ परमप्रभुको जवाब पनि आउँछ। तत्कालै हामी देख्छौँ 1 अध्यायकै 5 पद, मैले 2देखि 4 पद पाठ गरेको थिएँ। 5 पदमा परमेश्वर यस्तो कुरा बताउनुहुन्छ, जाति जातिले निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा पृथ्वीभरि नै बढेर जान्छ। तिनीहरू डरलाग्दो र भयानक मानिसहरू हुन्। तिनीहरू आफैमा आफ्नो व्यवस्था हुन् र आफ्नै मान मर्यादा बढाउँछन्। अझै उनीहरूको सैन्य शक्ति कति चाँडो छ, कस्तो छ, कति क्रूर छन्, कसरी उनीहरूले अरू घेरा हारेर अरू सहरहरूलाई, पर्खा लागेका सहरलाई नष्ट गर्छन्। यी सबै कुरा यहाँ परमेश्वरले बताउनुहुन्छ। तर एउटा गुनासो पनि गर्नुहुन्छ, उनीहरू क्रूर जाति हुन् जो आफ्नै महिमाको लागि काम गर्छन्, जसको व्यवस्था उनीहरू आफै हुन्। आफूभन्दा, मानिसभन्दा, आफ्नो राज्यभन्दा माथिको व्यवस्था उनीहरू मान्दैनन्, परमेश्वरलाई मान्दैनन्। तरै पनि म यस्तो जातिलाई खडा गरिराखेको छु, के को लागि? यहुदा देशले, यहुदाले मेरो आज्ञा पालन गरेन, मलाई त्यागो, त्यसलाई दण्ड दिनको निम्ति यसलाई उहाँले खडा गर्दै हुनुहुन्छ। वास्तव उहाँले अभिषेक गर्दैछु भन्नुभएको छ, ल अख्तियार दिएर पठाउँदैछु भन्नुभएको छ। यस्ता जातिहरू हुन् भनेपछि परमेश्वर किन यस्तो हुन दिइरहनु भएको छ? हबकुकले प्रश्न सोध्दै परमेश्वरले भन्नुभयो, हुन त यो कुरा स्वीकार गर्न गाह्रो होला तिमीहरूलाई, तर म आफैले खडा गरेको हो यो कुरा। त्यसपछि हबकुकको दोस्रो उजुर हामी यहाँ देख्दछौँ 1 अध्यायकै 12 पदमा, हे परमप्रभु, के तपाईँ सनातनदेखि नै हुनुहुन्न र? तपाईँको अस्तित्व पहिलेदेखि नै छैन र? आदिदेखि नै छैन र? हे मेरा परमेश्वर, मेरा परम पवित्र, हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईँले तिनीहरूलाई न्यायको निम्ति नियुक्त गर्नुभएको छ। हे चट्टान सजाय दिनलाई तपाईँले तिनीहरूलाई अभिषेक गर्नुभएको छ। तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? हेर्नुहोस् है त, हबकुकले सकारात्मक कुरा बोले परमेश्वरको बारेमा। तपाईँ अन्याय सहन सक्नुहुन्न, दुष्टहरूलाई सहन सक्नुहुन्न, अधर्मीहरूलाई सहन सक्नुहुन्न। हो, तपाईँले नै अभिषेक गरेर तयार गरेर तिनीहरूलाई तयार पार्नु भएको छ, त्यो पनि न्यायको निम्ति नियुक्त गर्नुभएको छ। अपराधी
अथवा अनाज्ञाकारी व्यभिचारी परमेश्वरलाई मन दुखाउने यहुदालाई दण्ड दिनेको निम्ति एकातिर, तर अर्कोतिर मात्रै नभएर बेबिलोनीहरूलाई आफै पनि तपाईँले दण्डित गर्नुहुनेछ। त्यसो हो भने तर यहुदा त बेबिलोनीभन्दा अलि असलै हो नि त, किन तपाईँ खराबलाई चलाएर असललाई दण्ड दिनुहुन्छ? तपाईँ स्वयंले हामीलाई दण्ड दिनुभए त हुने थियो, किन तपाईँ त करुणामय हुनुहुन्छ। सायद तपाईँको करुणाले गर्दा हामी अझै रहने बात टिक्ने पो थियौँ कि? यो तरिकाले हबकुकले यहाँनिर प्रश्न गरेका छन्, दोस्रो प्रश्न गरेका छन्, दोस्रो उजुर बाजुर परमेश्वरको सामुन्ने ल्याएका छन्। अनि यति भनेपछि उनले भन्छन् 2 अध्यायमा, म मेरो पहरामा नै उभिरहनेछु र प्रखारमा म आफै खडा हुनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने हो सो म हेरिबस्नेछु। उहाँले यसरी उहाँलाई परमेश्वरलाई भनिकन हबकुक यहाँ पर्खिबस्छन्। अनि परमप्रभुको जवाफ 2 पदमा नै आइहाल्छ। तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पार्टीहरूमा प्रश्न गरी लेख र समाचार वाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्त्यको विषयमा बताउँछ र त्यो झुट ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। अब म तँलाई एउटा प्रकाश दिन्छु, एउटा समाचार दिन्छु, केही कुराको दर्शन बताउँछु। यो कुरा स्पष्ट गरी बुझ्ने गरी सरल भाषामा, इन कमन पार्लेन्स, इन भुल्गर ल्याङ्ग्वेज, सबैले बुझ्ने भाषामा लेख र पार्टीमा लेख र भित्तामा टाँसी राख, ताकि त्यो बाटो भएर कुद्ने सेनामेनाले, राजा महाराजाहरूले, यहुदाका मानिसहरूले पनि त्यो पढ्दै हिँड्न सकुन्, भाग्न सकुन्, प्रस्ताव गर्न सकुन्, अथवा त्यो लिएर भाग्नुपर्ने कोही व्यक्ति छ कहीँ जाने त्यसले पनि लिएर जान सकोस्। दुईटै अर्थ आउँदो रहेछ यो कुराको। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ तैँले यो काम गर। अनि एउटा उद्योगको वाक्य उहाँले बोल्नु भएको छ 2 अध्यायको 4 पदमा, 4 पदको विशेष गरी दोस्रो खण्डमा। पहिलो खण्ड न्यायकै बारेमा छ। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्। बेबिलोनहरू घमण्डले फुलेको छ, शक्तिशाली छ, सोझो इच्छा छैन, सबैलाई नियन्त्रण गर्ने, ध्वस्त गर्ने, देशका सीमाना भङ्ग गर्ने, विश्व नै जित्दै त हिँडेको छ। तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। धर्मी चाहिँ, यति अधर्मीहरू अपराधीहरूको राज्य साम्राज्य खडा भए तापनि, किन यस्तो भइरहेको छ भन्ने कुरा तत्कालमा नबुझिए तापनि, धर्मी चाहिँ विश्वासैद्वारा, आफ्नो विश्वासद्वारा जिउने छ। यो अचम्मको पद छ जसको बारेमा पनि हामी देख्छौँ। विश्वासको महत्त्वगान नयाँ करारमा धेरै ठाउँ प्रयोग गरिएको छ, किनकि विश्वासद्वारा उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। परमेश्वरलाई विश्वासद्वारा बाहेक रिजाउन सकिँदैन। जो परमेश्वरको नजिक आउन चाहन्छ उसले परमेश्वर हुनुहुन्छ, उहाँ आदिदेखि सनातनदेखि नै हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई, यत्नपूर्वक खोज्नेहरूलाई God rewards them who seek him diligently. God is rewarder of those who are diligent seeker after him भनेको हामी देख्छौँ। निश्चय नै दाख मात्रै त्यसलाई धोका दिन्छ, त्यो हठिलो छ, त्यो कहिले शान्तिमा बस्दैन, किनभने त्यो चिहान चाहिँ लोभी छ, मृत्यु चाहिँ त्यो कहिले अगाउँदैन। त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बटुल्छ र सारा मानिसहरूलाई कैद गर्छ। बेबिलोन यति क्रूर छ, यति अन्यायी छ, सबै देशलाई नियन्त्रण गर्नु अगाडि बढेको छ यो साम्राज्य। यहुदालाई पनि यसले अब यसको 2 वर्षभित्रमा खाइसक्नेवाला छ। यति भए तापनि यहाँ परमेश्वरले उसको विरुद्धमा पनि बोल्दै हुनुहुन्छ, धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ, अरूको थिचोमिचो गरेर कैद गरेर अरूका सहर घर राज्यमा आक्रमण गरेर कमाएको सम्पत्तिले बनाएको राज्य, त्यो धिक्कार, त्यो श्रापित हो। ओ इज द्याट कर्ट इज द्याट किङडम, ताकि उसको गुण उच्च ठाउँमा बनायो, विध्वंसबाट बचोस्। त्यसले धेरै मानिसहरूका सर्वनाशको निम्ति षड्यन्त्र रचेको छस्। त्यसले आफ्नै घरलाई लाजमा डुबाएर आफ्नो जीवन गुमाइस। पर्खालका भित्तादेखि ढुङ्गाहरूले दुहाई दिनेछन्, काठका दलिनहरूले त्यसको प्रतिध्वनि गर्नेछन्। यसको विरुद्धमा गवाही दुवाही त्यसले बनाएका दलिनका भित्ता र ढुङ्गाहरूले दिनेछन्, काठले दिनेछ। यो राज्यलाई व्यक्तिको रूपमा उहाँले सम्बोधन गर्नुभएको छ, बेबिलोनको राज्यलाई। त्यसलाई धिक्कार भन्नुभएको छ परमेश्वरले यहाँ। धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ र अधर्मद्वारा नगर स्थापित गर्दछ। यी सबै कुरा आगोले नष्ट हुनेछन्। तर मानिसले जान्नुपर्ने कुरा यही होइन र 14 पदमा, 2 अध्यायको 14 पदमा, किनकि समुद्र पानीले ढाकिए चाहिँ पृथ्वी परमप्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। एक दिन उहाँको न्याय, उहाँको सर्वसत्ता, सार्वभौमिकता एक दिन स्थापित हुनेछ। धिक्कार त्यसलाई
अब यहाँनिर मूर्तिको बारे पनि मान्छेको मन दुख्ला, तर परमेश्वरले बोल्नु भएको छ, हामीले घोषणा गर्नै पर्छ। मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र, अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैनन्। धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हो र बोल्न नसक्ने ढुङ्गाहरूलाई भन्छ जाग। के त्यसले मार्गदर्शन गर्न सक्छ र त्यो काठले त्यो ढुङ्गाले? सक्दैन। त्यो त सुन चाँदीले मोहरिएको छ, त्यसमा सास नै छैन, निर्जीव छ। जुन निर्जीव छ, अमुक छ, त्यसले के बोल्छ? जीवन दिनेलाई अथवा जीवितलाई त्यसले के मार्गदर्शन गर्छ र? तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ। सारा पृथ्वी उहाँको सामने चुपचाप रहोस्। यहाँसम्म आइपुग्दा अब हबकुकलाई उहाँको सामने परमेश्वरको भयानकता, उहाँको शक्ति, सामर्थ्य, उहाँको अगम्य बुझ्न नसकिने योजना उनलाई थाहा हुन लागेको छ। यसकारण उनी भन्छन्, बी स्टिल एन्ड नो द्याट गड इज द लर्ड। परमप्रभु परमेश्वर नै परमेश्वर हुनुहुन्छ, थाहा गरौँ हामी। यति कुरा भए पछाडि जब उनले बोझ र प्रश्न राखे, परमेश्वर दर्शन दिनुभयो, त्यसपछि हबकुकमा शान्ति आनन्द छायो। उनले अनि प्रार्थना गरेका छन्। अनि 3 अध्याय अन्तिम खण्ड, अन्तिम अध्याय चाहिँ अत्यन्त एउटा उत्कृष्ट भजनको रूपमा आएको छ। अत्यन्त ठुलो कुरा जोडिया विश्वासमा दिएको छ। उहाँको महिमाको ज्ञानले पृथ्वी ढाकिनेछ भन्ने कुरामा आएको छ। अनि हबकुक अब स्थिर हुन लागेका छन्, उनी चुपचाप हुन लागेका छन्, शान्तिमा आएका छन्। अनि त्यो शान्ति, त्यो चुपचाप, त्यो स्थिरतामा उनले अब परमप्रभुको प्रशंसा गर्ने उनले सामर्थ्य पाएका छन्। अनि सिगियोनोथ रागमा हबकुक अगमवक्ताको प्रार्थना, वास्तवमा यो प्रार्थना गर्दा गर्दै उनले आराधना गर्न पुगेका छन्, वन्दना गर्न पुगेका छन्, परमेश्वरको नाउँ र कामको बढाइ गर्न पुगेका छन्। हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। मलाई थाहा छ, इतिहास मैले पढेको छु, हाम्रा पितापुर्खाका शास्त्रहरू इतिहास मैले पढेको छु। तपाईँले कति महान भयानक पराक्रमी बाहुरी पसारिकन आफ्ना जातिहरूलाई दासत्वबाट, इजिप्टबाट, मिश्रबाट, विभिन्न देशबाट छुटकारा दिएर ल्याउनुभयो। उदयका कामहरू गर्नुभयो। 40 वर्ष उनीहरूका लुगा फाटेनन्, खुट्टाका जुत्ता फाटेनन्, भोकै भएन मरुभूमिमा 40 वर्षको यात्रामा तपाईँले खिलाउनु पिलाउनु भयो, पहिराउनु भयो। यस्तै आश्चर्य कर्म, तपाईँको शक्ति सामर्थ्यको प्रकट फेरि पनि हाम्रो दिनमा नयाँ गरिकन गर्नुहोस्। लर्ड डु इट अगेन, लर्ड यु क्यान डु इट अगेन। उनको यो वास्तवमा महिमा पनि हो, प्रार्थना पनि। तपाईँ यति महान काम गर्ने परमेश्वर सम्झना गराएका छन् उनले। यहाँ हाम्रो समयमा ती नयाँ गरी देखाउनुहोस्, जान्न दिनुहोस् हाम्रा दिनमा ती कुराहरू, क्रोधमा कृपा गर्नुहोस्। उदयको कुरोले यहाँ बोलेका छन्। परमेश्वरले क्रोध गर्नुहुन्न, न्याय गर्नुहुन्न, दण्ड दिनुहुन्न, अपराधीलाई नरकमा फाल्नुहुन्न, यो कुरा छैन। उहाँ क्रोध गर्नुहुन्छ, अपराधको विरुद्धमा उहाँ क्रोधित हुनुहुन्छ। उहाँको नाक फोराबाट उहाँका मुष्टा निस्कन्छन्, आगो निस्कन्छ भनिएको छ वचनमा। उहाँ प्रेम मात्रै हुनुहुन्न, उहाँको प्रेमलाई इन्कार गर्ने, व्यवस्थालाई इन्कार गर्नेको विरुद्धमा क्रोधी परमेश्वर हुनुहुन्छ। तर के भनिएको छ? क्रोधमा कृपा गर्नुहोस्। क्रोध गरिरहँदा पनि आवश्यकताभन्दा बढी, मानिसले डिजर्भ गरेको, योग्य भएको भन्दा बढी दण्ड दिनुहोस्। र त्यो ओलमोलमा मिसिने भने चाहिँ, अथवा गहुँ पिस्दा घुन पनि पिसिन्छ भने चाहिँ अपराधी पापीलाई दण्ड दिने क्रममा धर्मीजनलाई नष्ट नगर्नुहोस्, कृपा तपाईँ गर्नुहोस् नै सम्झना गराएका छन्। अनि त्यसपछि उनले यहाँनिर परमेश्वरको भयानकताको बारेमा चर्चा गर्दै गएका छन्। परमेश्वर तेमानबाट आउनुभयो, परम पवित्र पारान डाँडाबाट। उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो। उहाँको गौरव सूर्योदय थियो। उहाँका हातबाट किरणहरू चम्की निस्के। जहाँ उहाँको शक्ति लुकेको थियो, उहाँको अघि रूढी फैलिँदै गयो। महामारी उहाँका पाइला पछि पछि लाग्यो। हेर्नुहोस् है, रूढी महामारी मानिसको अपराध र पापको खातिर, मानिस जातिको, एउटा व्यक्तिको होइन, तर मानिस जातिकै, राष्ट्रको अपराधको खातिर, त्यसको विरुद्धमा उहाँको डिस्प्लेजरको, उहाँको क्रोधको, उहाँको असन्तुष्टिको एउटा चिन्ह हो, सङ्केत हो। खडा भएर उहाँले पृथ्वीलाई हल्लाउनु भयो। उहाँले हेर्नुभयो र जाति जातिहरू थरथर कामे। सनातनका पर्वतहरू, सनातनदेखि हजारौँ लाखौँ वर्षदेखि स्थिर आएका पर्वतहरू टुक्रा टुक्रा भए। ती पुराना डाँडाहरू मुर्छा खाएर लडे।
उहाँका चाल अनन्त हुन्छन्। परमेश्वरका चाल हामी बुझ्न सक्दैनौँ, उहाँका चाल हामी बुझ्न सक्दैनौँ, अनन्तका हुन्छन्। उहाँले लिएका कदम, उहाँले लिएका निर्णयको परिणाम अनन्तसम्म रहन्छ। चाहे स्वर्ग, चाहे नरक, चाहे धर्मीकरण, चाहे दण्डीकरण। मैले कुशनका पालहरूलाई दुःखमा र मिद्धानका वासस्थानहरू शोकमा परेका देखेँ। जुन क्रूर जातिहरू इस्राएलीहरूलाई, परमेश्वरका जनलाई, धर्मी जनलाई सताउने जातिहरू, सेना, बलियो तरवार, घोडचढी सेना तयार पारेर विश्व दिग्विजय गर्न, चारै दिशा विजय गर्न हिँडेका जातिहरू, यस्ता जातिहरू आज क्रोधमा परेका उनले अगाडि दर्शनमा देख्दैछन्, परमेश्वरको क्रोधमा परेका छन्। के तपाईँको क्रोध नदीहरूका विरुद्धमा थियो हे परमप्रभु? के तपाईँको रिस खोलाहरूका विरुद्धमा थियो? जब तपाईँ आफ्ना घोडाहरूमाथि र आफ्ना विजयका रथहरूमाथि सवार हुनुभयो, के तपाईँ क्रोधित हुनुभएको थियो? हो, उहाँ क्रोधित हुनुभएको थियो, तर उहाँको क्रोध घोडाहरूमाथि, रथहरूमाथि, नदीहरूमाथि, पर्वतहरूमाथि थिएन, नदीहरूका विरुद्धमा थिएन, खोलाका विरुद्धमा थिएन। उहाँको क्रोध मानिस, अधर्मी मानिस जातिको पापको विरुद्धमा थियो। तपाईँले आफ्नो धनु निकाल्नुभयो, तपाईँले धेरै काँडहरू ल्याउनु भनी भन्नुभयो, तपाईँले नदीहरूद्वारा पृथ्वीलाई चिर्नुभयो। उहाँले प्रकृतिमा गर्नुभएका कामको पनि उनले यहाँ सम्झना गरेका छन्। पर्वतहरू तपाईँलाई देखेर मडारिए, मुसलधारे पानी छेउबाट बगेर गयो, समुद्र गर्जिएर आफ्नो छाल उठायो। तपाईँका उडिरहेका काँडहरूको चमकले र तपाईँको चम्कने भालको चमकले गर्दा सूर्य र चन्द्र आकाशमा टक्क अडिए। प्रकृति परमेश्वरको सृष्टि हो र परमेश्वरको व्यवस्था अनुसार चल्दछ। उहाँले रोक्न पनि सक्नुहुन्छ कहिलेकाहीँ असामान्य परिस्थिति सृजना गरिदिनुको निम्ति, ताकि मानिसले छक्क परुन्, चित खाउन्, शक हुन्, शोकित हुन्, आघातित हुन् र बिउजुन्, अपराध, पाप कर्म, निद्रा, मस्तीबाट बिउजुन् उहाँ चाहनुहुन्छ। क्रोधमा तपाईँ पृथ्वीमा हिँड्नुभयो र रिसमा तपाईँले जातिहरूलाई दाएँ गर्नुभयो। हैन, हामी देख्छौँ दाएँ गाई गोरु हिँडाएर पराल मार्ने काम। त उहाँले यसरी राज रजाइ गर्नुहुन्छ। आफ्नो प्रजाको उद्धारका लागि, आफ्नो अभिषिक्त जनलाई बचाउनका निम्ति तपाईँ निस्कनुभयो। दुष्टताका देशको नेतालाई तपाईँले धुलो पिठो पार्नुभयो, त्यसलाई टाउकोदेखि खुट्टैसम्म नाङ्गो पार्नुभयो। यसरी परमेश्वरले न्यायको काम, दण्डको काम दुष्टहरूलाई गर्नुभएको कुरा यहाँ हबक्कुकले बताउँदछन्। अनि सबै देखेर उनले भन्दछन् 16 पदमा, 3 अध्यायको 16 पदमा, मैले सुने, यी कुरा मैले सुने, बुझेँ, तपाईँको आवाज, स्वर मैले पाएँ, दर्शन पाएँ, इतिहास मैले सम्झेर ल्याएँ। अब त भविष्यमा गर्नुहुने कुराहरू मैले अगाडिबाट थाहा पाएँ र मेरो मुटु काम्न लाग्यो। जब परमेश्वर क्रोधित हुनुहुन्छ, उहाँको न्यायको कुरा आउँछ, हाम्रो पनि प्रतिक्रिया प्रिय यस्तै हुनुपर्छ। हामी पनि काँप्नुपर्छ। यो भययुक्त आदरयुक्त कमाइ हो, यो काँप्ने काम हो। त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रभित्र मकिएर मेरा खुट्टा कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। यति भए तापनि जुन बेबिलोन जाति, त्यो साम्राज्य हामीलाई खान आउँदैछ, त्यसमाथि पनि तपाईँको विपत्ति आउनेवाला छ। त्यसको निम्ति म धैर्य साथ पर्खिरहनेछु। धर्मी चाहिँ विश्वासैद्वारा जिउनेछ। धैर्य र विश्वास जीवनमा। क्षणिक रूपमा हामीमाथि अन्याय हुँदा, अत्याचार हुँदा, झुठो आरोप लाग्दा हामीलाई कुरा सहन पचाउन कठिनै हुन्छ। तर परमेश्वरले परिस्थिति, मानिसका मुख लेखा, इमेल, कुनै न कुनै कुराद्वारा हाम्रो पक्षमा उहाँले प्रमाण पनि दिनुहुन्छ। उहाँले दुष्टहरूलाई, अरूलाई दोष लगाएर बस्नेहरूलाई उहाँले नाकको चालमा तानेर तल झार्नुहुन्छ। यो दिनको प्रतीक्षा गर्न गाह्रो छ आज हामीलाई, तर यहाँ भन्दैछन् हबक्कुकले, म प्रतीक्षा नै गर्नेछु। हामीमाथि आक्रमण गर्न आउने जाति, त्यसमाथि आउने विपत्तिको दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। म हेर्नेछु, मेरो आँखाले म देख्नेछु। अनि त्यसपछि उनले गाउँछन्, अन्तिममा 17, 18, 19 पदमा उनले गाउँछन्, जो चाहिँ हामी आज चर्चहरूमा पनि भजन बनाएर गाउने गरेका छौँ।
चाहे अन्जिरका रुखमा मुना नलागोस् र दागका बोट फल नफलोस्, चाहे जैतुनका रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहाड गर्नेछु, मेरा उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हेर्नुहोस् है त, म परमप्रभुमा रमाहाड गर्नेछु, मेरा उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। म परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। हालेलुया, उहाँको महिमा होस्। यहाँ उपमा एउटा आएको छ, हरिणका खुट्टा चाहिँ जो एकदमै सुरिला, टक्टर टेकेर हिँड्न सक्ने, दौड्न फुर्तिलो, बाघ भालु चित्तबाट बाँच्न होइन सक्षम बन्ने मात्रै नभएर त्यो चाहिँ उकालोमा पनि चट्टान उचाइ पनि चढ्न सक्ने हुँदो रहेछ। त्यस्तै तपाईँले मलाई यी जाति जातिबाट आउने आँधी बेहरी छालमाथि राख्नुहुन्छ। यिनीहरूको विनाशमा मेरो आँखाले म हेर्नेछु, म तपाईँमा रमाहाड गर्नेछु। र त्यो दिन नआएसम्म, त्यो दिन नदेखेसम्म, चाहे बिचमा विपत्ति नै होस् आपत्ति नै होस्, मेरा खेतीपाती बन्द, व्यवसाय, शिक्षा, व्यापार, स्वास्थ्य, घर परिवार, सेवा कार्य, आफूले गरेका मिडिया मिनिस्ट्री जे होस्, त्यसमा कुनै फल, धेरै फल देखिए वा नदेखिए तापनि म त्यसमा चिन्ता गर्ने छैन। चाहे ती कुरा हुन् वा नहुन्, म तपाईँमा नै भरोसा गरी बस्नेछु। यसरी यहाँ हबकुकले अन्त्यमा गइकन परमेश्वरको महिमा गर्दै, उहाँको महिमा गान गर्दै, उहाँलाई महिमा गर्दै उनले यो अन्त्य गरेका छन्। यसबाट हामीले सिक्नुपर्ने कुरा फेरि आज के छ भने, आज हामी पनि जीवनका यस्ता परिस्थितिमा होला जहाँ आज हामीले सोचे जस्तो भने जस्तो कुनै कुरा नभएको होला, अन्य अत्याचार भएको होला। हबकुक चाहिँ हामी उहाँमा प्रश्न गर्दै गरेका होलाौँ, हामी उहाँमा आफ्ना गुनासो ल्याउँदै गरेका होलाौँ, बोझ ल्याउँदै गरेका हामी पनि हौला। तर केही फरक पर्दैन। परमेश्वर त्यसको पनि जवाब दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर त्यसको लागि पनि एउटा समाधान दिने परमेश्वर हुनुहुन्छ। उहाँले ती कुराको पक्षमा पनि उहाँले काम गर्नुहुन्छ। उहाँले उद्धार ल्याउनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। क्षणिक अन्याय, विपत्ति, अत्याचार भएको भए तापनि उहाँले सम्हाल्नुहुन्छ। यसकारण भनिएको छ, धर्मी चाहिँ विश्वासैद्वारा जिउनेछ। जुन वचन सुनेका छौँ हामीले, परमेश्वरबाट जुन हामीले आज्ञा पाएका छौँ, त्यसैमा हामी स्थिर रहनुपर्छ। हबकुकले भने चाहिँ त्यसैमा हामी स्थिर रहनुपर्छ, उहाँमै हामी रमाड गर्नुपर्छ। यो नै हो विश्वासको जाँच। धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। यसलाई हामी देख्छौँ, परमेश्वरलाई अँगाल्ने अगमवक्ता, परमेश्वरलाई अँगाल्नुभएका अगमवक्ता अनि आफ्ना हृदयका पीडा परमेश्वरलाई लिइकन जाने, त्यसपछि उहाँबाट उत्तर पाउने, प्रत्युत्तर पाउने अगमवक्ता हबकुक हुन्। उनको सेवा कार्य विशेष छ अनि उनको पीडा हामी बुझ्न सक्छौँ। उनले एक कुरा बोल्दै गर्दा, चुनौती गर्दै गर्दा, चेतावनी गर्दै गर्दा मानिसहरूले उनको कुरा सुनेनन्। यहुदीहरूले, यहुदाका मानिसले यो कुरा सुनेनन्, यहुदा राज्यले सुनेन। अनि यसको 2 वर्षभित्रमा नै यहुदा बेबिलोन राज्यको कैदमा पर्यो। त्यसो भएको हुनाले कहिलेकाहीँ हामीले सत्य कुरा बोल्दै गर्दा मानिसले नसुन्न पनि सक्छन्। तर पनि हामी परमेश्वरमा यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने, हामी उहाँको पक्षमा छौँ भने हाम्रो विपक्षमा को खडा हुन सक्ने र? यति महान प्रतिज्ञा उहाँले आज हामीलाई दिनुभएको छ। प्रिय, हामी भन्न सक्नुपर्छ, हबकुक इज अ प्रॉफिट who did not bring the word from God to people, but he brought his own concern and worry and question and trouble to God, and God answered him in vision. उहाँले दर्शन दिएर उहाँलाई बोल्नुभयो हबकुकसँग अनि उनलाई स्थिर गराउनु भयो। उनले भन्ने गरिन्छ, इज अ प्रॉफिट हु वेन्ट फ्रम अ सप टु अ सङ। उनले प्रश्न, बिलाप, चिन्ता फिक्रीको कुरो लिएर आए, तर अन्तिममा उनले गीत, गाना, प्रशंसा गाए परमेश्वरको। आज हामी पनि केही प्रश्न छन् भने परमेश्वर लिएर जाउँ, उहाँमा राखौँ। तपाईँको व्यवस्था मन्द हुँदैछ, न्याय कमजोर पारिएको छ, हामी भनौँ उहाँ आफ्ना वचनलाई, आफ्नो न्यायलाई, व्यवस्थालाई बलियो तुल्याउन उहाँ जहिले पनि इच्छुक परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई भाग्यवादको आधारमा यस्तै हुने भनेर छोड्नु भएको छैन। हाम्रो प्रार्थनाको आधारमा उहाँले काम गर्नुहुन्छ। इज अ गड हु लभ्स टु इन्टरेक्ट, लभ्स टु एन्सर आवर प्रेयर्स। उहाँ हाम्रो प्रार्थनाको उत्तर दिन चाहने परमेश्वर हुनुहुन्छ। यस्ता महान परमेश्वरलाई सदा श्रोता धन्यवाद, महिमा, प्रशंसा भएको होस्। तपाईँहरूलाई धेरै धन्यवाद छ।
यो हप्ताभरि फेरि पनि शान्ति सुरक्षामा रहनुहोला। अनि फेथ मिडिया फेलोसिप यो च्यानल सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्न सक्नुहुन्छ। धेरै धन्यवाद। सलाम।